देशको कुल क्षेत्रफल 1,47,18,100 हेक्टर जमिनमध्ये करिब 26,54,037 हेक्टर अर्थात् कुल क्षेत्रफलको 18% भूमि कृषि योग्य रहेको अनुमान गरिएको छ। उत्पादन, रोजगारी र जीवनयापनको दृष्टिले कृषिलाई नेपाली अर्थतन्त्रको मेरुदण्डको रूपमा लिइएको छ। मुलुकको करिब 65% मानिस कृषि पेसामा आश्रित छन् भने कुल गृहस्थ उत्पादनमा 32% हिस्सा कृषि क्षेत्रले ओगटेको छ। कृषि क्षेत्रको विकास र प्रवर्धनको निम्ति मुख्य रूपमा सहयोग पुर्याउने पूर्वाधार सिँचाइ व्यवस्था हो। कृषि क्षेत्रका लागि सिँचाइ प्रमुख चुनौती बनेको छ। यस चुनौतीलाई सामना गर्नको लागि नेपाल सरकार, सिँचाइ मन्त्रालय, सिँचाइ विभाग अन्तर्गत सिँचाइ विकास डिभिजन, सब डिभिजनहरू निर्माण गरिएका छन्। दोलखा सिँचाइ विकास डिभिजनले यस जिल्लामा 2045 सालदेखि 2072 सालसम्ममा 49वटा सिँचाइ आयोजनाहरू सम्पन्न गरिसकेको छ, जसले गर्दा करिब 2909 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। निर्माणाधीन योजनाहरूको संख्या 48 रहेको छ। यी योजनाहरू सम्पन्न भएपछि 3400 हेक्टर जमिनमा सिँचाइ पुग्नेछ। अध्ययन भई कार्यान्वयनको पर्खाइमा रहेका योजनाहरूको संख्या 31 रहेको छ। कृषकहरूबाट माग भई आएका र प्रक्रियामा जान बाँकी योजनाहरूको संख्या 124वटा रहेका छन्। माग भई बसेका यी योजनाहरूको कार्यान्वयन भएमा थप 6562 हेक्टर भूमिमा सिँचाइ सुविधा पुग्नेछ। भौगोलिक अवस्थाको कारण पाइप सिँचाइ योजना मार्फत दोलखा जिल्लामा सिँचाइको व्यवस्था हुँदै आएको छ। सिँचाइको व्यवस्था भएपछि अन्न उत्पादनमा वृद्धि हुनुको साथसाथै बेमौसमी तरकारी, फलफुल खेती, चिया, किवी र अलैँची खेती भइरहेको छ, जसले गर्दा किसानहरूको आर्थिक अवस्थामा सुधार आएको छ। कृषिलाई व्यवसायीकरण, आधुनिकीकरण गर्न सकियो भने युवा शक्ति विदेश पलायन हुने क्रम घटेर जानेछ। सिँचाइ विभागले समय समयमा आयोजनामा गएर निरीक्षण गर्नुका साथै निर्देशन दिँदै आएको सिँचाइ विभागका महानिर्देशक राजेन्द्र प्रसाद अधिकारी बताउनुहुन्छ। प्रचुर मात्रामा भएको जलस्रोतलाई हामीले चाहिँ सिँचाइ योग्य जमिनमा विकास गरिरहेछौँ। त्यसमा चाहिँ मुख्यतया नेपाल सरकारको मझौला सिँचाइ कार्यक्रमबाट एउटा भइरहेछ भने अर्को चाहिँ एसियाली विकास ब्याङ्कको सहयोगमा चाहिँ CMISP-AF भन्ने कार्यक्रमबाट त्यो सञ्चालन भइरहेछ। यसमा चाहिँ कस्तो छ भने थुम्का जमिनहरू, त्यसपछि पानीहरू एक छेउमा ले गर्दाखेरि यसमा हामीले धेरै जसो पाइप सिँचाइ योजना पाइप मार्फत लिएर आउने र पाइप मार्फत ल्याएर आयोजना स्थलमा पुर्याउने, जसले गर्दाखेरि एउटा भिर पहिरोबाट पनि पाइप सुरक्षित रहने। यदि भिरबाट खसाइहाल्यो भने फेरि स्थानीय जनताले त्यसलाई मर्मसमार गरेर राख्न सकिन्छ र माथि मुहानको पानी जस्तातस्तै किसिमले जति मात्रामा मुहानबाट सुरु भएको त्यति मात्रामा पानी चाहिँ हामी यो सिँचाइ योग्य भूमिमा लैजान सक्छौँ। अहिले दोलखामा के देखिएको छ भने हाम्रो नियमित चाहिँ अब धान, मकै, गहुँको साथसाथै पनि अहिले फलफुल खेतीहरू, त्यस्तो गरी स्ट्रबेरिज लगायत, किवी लगायतका फलफुलकाहरूलाई पनि सिँचाइ सुविधा पुर्याउने हुनाले यसले लागि कृषकलाई आय आर्जन गर्ने र अब अहिले हाम्रो विदेशमा गएर रोजगारी गर्ने युवाहरू जुन गइरहेछन्, सक्रिय रूपमा बाहिर गइरहेछन् भने यसले गर्दाखेरि कृषिमा अलिकति नैराश्यता ल्याइरहेछ। अब हामीले यस्तै किसिमको आय आर्जन हुने र रोजगारी सिर्जना हुने र बढी से बढी लाभ हुने किसिमका चाहिँ जस्तो यो फलफुलहरूमा, तरकारीहरूमा सिँचाइ सुविधा पुर्याउन सक्यो भने त्यो विदेश पलायन भएका युवाहरू पनि त्यहाँ आउँछौँ। यसको लागि अर्को एउटा हामीले कार्यक्रम पनि के गरिरहेछौँ भने यी सबै आयोजनाहरूको स्थलगत रूपको हामीले GIS प्रणालीबाट हाम्रो वेबसाइट मध्यमाञ्चल क्षेत्रीय सिँचाइ निर्देशनालयको वेबसाइटमा राखेपछि उहाँहरूले आफ्नो दोलखा जिल्लामा कुन ठाउँमा हाम्रो सिँचाइ योजना गयो र कुन मात्रामा कति हेक्टर जमिनलाई चाहिँ सिँचाइ सुविधा पुर्याइरहेको छ
र नयाँ निर्माण भएका कस्ता कस्ता सिँचाइ योजना छन् भन्ने कुरा पनि उहाँहरूले जुन संसारको जुनसुकै कुनामा बसेर पनि हेर्न पाउनुहुन्छ। राष्ट्रको उत्पादन वृद्धि गर्न र राष्ट्रको आर्थिक क्रियाकलापको एउटा आधार चाहिँ सहकारी पनि हो भनेर आत्मसात गरिसकेको परिप्रेक्ष्यमा सिँचाइलाई त्यो सिँचाइ प्रणालीभित्र त्यो सहकारी कसरी ल्याउने भन्ने हामीहरूको सोच, सहकारीमा चाहिँ त्यहाँ भएको चाहिँ सहकारीले आफ्नो क्रियाकलाप पनि दायरा पनि बढाउन सक्छ, जसले गर्दाखेरि किसानहरूको पैसा र अझ भनौँ भने त्यस ठाउँमा रिमिटेन्स अथवा विदेशबाट आर्जन भएको त्यो गाविस र सिँचाइ प्रणाली क्षेत्रभित्रका जुन त्यस्तो किसिमको रिमिटेन्स आउँछ त्यो पनि सहकारीले प्रयोग गर्ने र किसानहरूलाई बिउ बिजन उन्नत किसिमका जातिहरू त्यसपछि मल बिजनहरू पनि त्यहाँबाट दिदिने, त्यसको साथसाथै एउटा ब्याङ्किङ कारोबार पनि गरेर केही हदसम्म मुनाफा पनि त्यहीँ ती स्थानीय स्तरमा हुँदाखेरि ती गाविसहरूमा ती भित्रको पैसा ती सिँचाइ प्रणालीमा प्रयोग भएर त्यहीबाट लाभ लिएर तीका स्थानीय मान्छेहरूले चाहिँ आफ्नो जीवनस्तर उच्चतम पार्ने भन्ने चाहिँ हामीहरूको सोच हो र सहकारीले सोच राखेको निश्चय पनि यो किसिमले परिपूर्ण गर्छ भन्ने आत्मसातको साथ हामी अगाडि बढेका छौँ। अनुगमन मूल्याङ्कन अथवा हामीहरू चाहिँ त्यसको इम्प्याक्ट अथवा प्रभाव इम्प्याक्ट एनालाइसिस गर्नलाई पनि हामी त्यहाँ गएर बेला बेलामा चाहिँ कस्तो किसिमले भइरहेछन्, विशेष गरी डोनरबाट सञ्चालित योजनाहरूमा त्यसको चाहिँ बेसलाइन स्टडी कस्तो थियो, पहिला कस्तो थियो र आगामी 10 वर्षपछि कस्तो स्थिति थियो, हामीले सोचेका कस्तो थियो र किसानहरूको जीवनस्तरमा कसरी परिवर्तन आयो भन्ने कुराहरू चाहिँ सिँचाइ विभागले नियमित रूपले चाहिँ आफ्नो अध्ययन कार्यक्रम चाहिँ अगाडि बढाइरहेका हुन्छौँ। त्यसैबाट सिकेर आगामी दिनमा चाहिँ कस्तो किसिमको आयोजना चाहिँ फेरि सञ्चालन गर्नुपर्छ भन्ने कुरा पनि हामीले त्यसकै आधारमा नै अगाडि बढिरहेका हुन्छौँ। दोलखा जिल्ला जलस्रोतको हिसाबले धनी जिल्ला हो। सिँचाइ आयोजना निर्माणमा गुणस्तरलाई प्राथमिकता दिने गरिएको छ। पारदर्शिता र जवाफदेहिता वहन गर्नका लागि विभिन्न प्राविधिक विधिहरू प्रयोग गरिएको सिँचाइ विकास डिभिजन कार्यालय दोलखाका प्रमुख कृष्ण प्रसाद रिजाल बताउनुहुन्छ। यस दोलखा जिल्लामा सिँचाइको धेरै सम्भावनाहरू छन्। कृषि व्यावसायिकताको हिसाबले, वाटर रिसोर्सेसको एभाइलेबिलिटीको हिसाबले दोलखा जिल्ला धेरै धनी र भाग्यमानी जिल्ला हो जस्तो लाग्छ प्राकृतिक रिसोर्सको हिसाबले। यहाँका रिसोर्सहरूलाई एक्सप्लोइट गर्नको लागि, यहाँका सम्भावनाहरूलाई चाहिँ यथार्थ रूपमा चाहिँ परिणत गर्नको लागि हामीले सिँचाइ योजनाहरूको डिजाइनमा विशेष ध्यान पुर्याएका छौँ। सिँचाइ योजना डिजाइन गर्दाखेरि जस्तो कि हामीले विभिन्न यहाँको भौगोलिक अवस्था अनुसारले पाइप प्रविधिहरूबाट खोलाको मुहानदेखि कमान्ड एरियासम्म चाहिँ पाइप प्रयोग गरेर इफिसियन्सी बढाउने, कस्ट कम गर्ने र फ्लेक्सिबिलिटीको लागि साथै भूकम्प प्रतिरोधी हुने प्रविधि पनि भएको हुनाले पाइपहरूको प्रयोग गरेका छौँ। यसको साथसाथै हामीले डिजाइनको क्रममा विभिन्न सिँचाइ योजनाहरूमा अहिले व्यापक रूपमा पोखरीहरूको निर्माण गरिरहेका छौँ, जसबाट पानीलाई स्टोर गर्न सकिने, चाहेको बेलामा प्रयोग गर्न सकिने, सही किसिमले नियन्त्रण गर्न सकिने, वितरण गर्न सहज हुने हिसाबले हामीले व्यापक रूपमा पोखरीहरूको प्रयोग गरिरहेका छौँ। यसरी पहाडी जिल्लाको ठाउँ सुहाउँदो र यहाँको चाहिँ भौगोलिकतालाई विचार गरेर यसरी इफिसियन्ट खालका योजनाहरू डिजाइनको क्रममा हामी लागिरहेका छौँ। यसको साथसाथै हामीले गुणस्तरलाई पनि विशेष ध्यान दिएका छौँ। सिँचाइ योजना बनाउनु मात्रै ठुलो कुरो होइन, यो बनाएर चाहिँ दिगो हुनु पनि महत्त्वपूर्ण छ। त्यस कारणले यसको गुणस्तरमा विशेष ध्यान दिएका छौँ। जस्तो कि हामीले विभिन्न सिँचाइ योजनाहरूमा उपभोक्ताहरूलाई अब जस्तो कि ढलान गर्ने क्रममा भाइब्रेटरहरू किनेर प्रयोग गर्न दिएका छौँ, जसले गर्दाखेरि ढलानको क्वालिटी राम्रो हुन्छ। यसको साथसाथै फलामको फर्माहरू प्रयोग गरेर एउटा युनिफर्मिटीको लागि र बलियो टिकाउ हुनको लागि त्यो पनि हामीले खरिद गरेर उपभोक्तालाई प्रयोग गर्न दिएको छौँ। सिँचाइ गतिविधिहरूलाई व्यापक उपभोक्ता समक्ष पुर्याउनको लागि पारदर्शिता र जवाफदेहिताको जिम्मेवारी वहन गर्नको लागि विभिन्न प्रविधिहरू एडप्ट गरिरहेका छौँ। जस्तो कि हामीले वेबसाइट सञ्चालन गरेका छौँ सिँचाइ विकास डिभिजनको। त्यो वेबसाइटबाट धेरै कुराहरू, सूचनाहरू सरकारवालाहरूले प्राप्त गर्न सक्नुहुन्छ। यसमा सिँचाइ योजनाहरूको विवरणहरू राखिएको छ। यसमा ठेक्कापट्टाको अवस्थाहरू राखिएको छ, ठेक्कापट्टा सम्बन्धी जानकारी डिटेल्सहरू राखिएको छ। साथै विभिन्न योजनाहरूको अवस्थिति कहाँ छ, के कसरी रहेको छ भनेर म्यापहरू डाइरेक्टली हामी त्यहाँ हेर्न सक्छौँ। त्यसै गरी विभिन्न जल उपभोक्ता संस्थाहरूका चाहिँ बारेमा विवरणहरू, दर्ता सम्बन्धी कुराहरू, सम्पर्क नम्बरहरू समेत त्यहाँ राखिएको छ। यसरी चाहिँ हामीले वेबसाइटमा अन्य सूचनाहरू पनि, अब जस्तो कि टेन्डरका सूचनाहरूदेखि लिएर रिसेन्ट गतिविधिहरू, न्युजहरू, यस्ता कुराहरू हामीले चाहिँ वेबसाइटमा राख्ने गरेका छौँ। भौगोलिक कठिनाइ भएको दोलखा जिल्लामा सिँचाइको सफलतापूर्वक काम गरेकोमा
सिँचाइ विकास डिभिजन कार्यालयको प्रशंसा हुने गरेको डिभिजनका इन्जिनियर विशाल पोखरेल बताउनुहुन्छ। दुर्गम पहाडी जिल्लामा सिँचाइ विकास को लागि सिँचाइ विकास डिभिजन दोलखा एउटा उदाहरणको रूपमा अहिले नाम आएको छ। यसमा दोलखा जिल्लामा अब जलस्रोतको एउटा भण्डारको रूपमा हेरिन्छ। यहाँ धेरै नै खोला नालाहरू छन्। धेरै जमिनहरू कतिपय जमिनहरूमा सिँचाइ सेवा हामीले पुर्याइसकेको छौँ भने धेरै जमिनहरू अझै पनि बाँझो रहेको छ। यहाँको किसानहरू पनि एकदम क्रियाशील देखिनुहुन्छ। भिर पहराहरूमा जोखिम मोलेर सिँचाइको लागि काम गरिएको छ। समूहगत भावनाले काम गर्दा आफूलाई उत्कृष्ट कर्मचारीको पुरस्कार मिलेको डिभिजनका सब इन्जिनियर सन्दीप कुमार खड्का बताउनुहुन्छ। भूकम्प पछाडिको एउटा डरलाग्दो अवस्थामा पनि सिँचाइ सेवा प्रवाहमा हामी जुन लगनशील भएर जुन काम गऱ्यौँ त्यो कार्य गरे बापत चाहिँ निजामती पुरस्कार तथा सिँचाइ दिवसको सन्दर्भमा प्राप्त भएको उत्कृष्ट कर्मचारी पुरस्कार प्राप्त भएको हो जस्तो लाग्दछ। दोलखा जिल्ला एउटा सिँचाइ सुविधा दिने कुरामा एकदमै सम्भावना बोकेको जिल्ला हो। यहाँ पानीको प्रचुर स्रोत छ। ती नै स्रोतहरूलाई उपयोग गरेर हामीले सिँचाइ सुविधा पुर्याउने जुन नेपाल सरकारको प्रयत्न हो त्यसमा चाहिँ माथिल्लो जुन भिरहरू पहराहरूमा हामीले एसडिपी पाइपहरू लाएर विभिन्न चाहिँ फरक ढङ्गका चाहिँ अवस्थाहरूलाई पार गरेर पाइप कुलोको निर्माण गरेका छौँ भने तलतिरपट्टि आरसिसी कुलाहरू बनाउने पनि काम भएको छ भने अप्ठ्यारो कुनै ठाउँमा चाहिँ हामीले भिर पहरामा चाहिँ पाइपदेखि लिएर आरसिसीहरूको एक्विडक्टहरू बनाउने काम गरेका छौँ। गुणस्तर कायम गर्न चाहिँ अब एउटा प्राविधिक भएका हैसियतले हामीले दत्तचित्त भएर नै लाग्नुपर्छ र नवीन जुन प्रविधिहरूको आइरहेछ त्यो प्रविधिहरूलाई चाहिँ हामीले प्रयोग गर्दै गऱ्यो भने गुणस्तर कायम र दिगो बनाउनमा पनि सुधार आउने चाहिँ देखिन्छ। दोलखा जिल्ला सिंचित कृषि विकासको उर्वर भूमिको रूपमा रहिआएको छ। यहाँबाट उत्पादित आलु, किवी फल, चिया, अलैँची लगायत ताजा तरकारी र फलफुलले दोलखा आसपासका क्षेत्रहरूका साथै देशको राजधानी काठमाडौँलाई समेत कृषि उपजहरू उपलब्ध गराएको छ। सिँचाइ विकास डिभिजन दोलखाले राम्रो काम गरी समयमा नै कार्य सम्पन्न गर्ने निर्माण व्यवसायीहरू तथा उत्कृष्ट नहर व्यवस्थापन गर्ने जल उपभोक्ता संस्थाहरूलाई सिँचाइ दिवसको अवसरमा प्रोत्साहित गर्ने गरेको छ। ती मध्येका निर्माण व्यवसायी अर्जुन बहादुर बुढाथोकी बताउनुहुन्छ। बुढाथोकी कुलो सिँचाइको ठेका लागेर काम गर्ने कुराहरू सुरु भयो, काम गरियो। अब त्यसमा म उत्कृष्ट, मलाई कुनै पनि यो नाकाबन्द पनि भएन, कुनै भूकम्प पनि लागेन। त्यसर्थ मैले 10-11 महिनामा काम सकेर सम्पन्न गरेँ। यसमा म साह्रै खुसी छु। हाम्रो उसको गाविसका उपभोक्ताहरू पनि साह्रै खुसी छन्। यस जिल्लाको काभ्रे गाविसमा कुवेत सरकारको आर्थिक सहयोगमा झण्डै 7.5 करोडको लागतमा सिँचाइ कुलो निर्माण हुन गइरहेको छ। यो कुलो सम्पन्न भएपछि यस क्षेत्रमा अन्न उत्पादन हुनुका साथसाथै अलैँची खेती गर्न सकिने पहाडी बाली अनुसन्धान कार्यक्रमका संयोजक नारायण बहादुर धामी बताउनुहुन्छ। सिँचाइ कुलो हामीले सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ भनेदेखि हाम्रो यस पहाडी बाली कार्यक्रममा हामीले चाहिँ वर्षैभरि हामीले अनुसन्धान तथा उत्पादनको काम गर्न सक्छौँ। साथै यस भेगका अन्य कृषकहरूले पनि 12 महिना आफ्नो जग्गा बाँझो राख्न नपर्ने अवस्था आउने, नयाँ जातहरूको विकास गर्न सक्ने अथवा नयाँ प्रविधिहरू, खेती प्रविधिहरूको विकास गर्न सक्ने अवस्था सिर्जना हुनेछ। सिँचाइ आयोजना नहुँदा धेरै दुःख पाएको र अहिले सिँचाइ आयोजना आएपछि किसानहरू खुसी भएका छन्। सिँचाइको व्यवस्था भएपछि नगदे बाली, आलु, लसुन, प्याज लगायतका तरकारी खेती हुन थालेको
जिलु सिँचाइ पोखरीका अध्यक्ष मोहन बहादुर बस्नेत बताउनुहुन्छ। राति त्यसरी बसेर पानी चाहिँ चुरेर अथवा के गरेर दुने दिवान दुःख पाउँथ्यौँ। अहिले चाहिँ प्रत्यक्ष रातभरि चाहिँ पोखरीमा पानी जमाएर दिउँसो पानी लाउने गरेका छौँ र पहिलाको भन्दा अहिले आय आर्जनमा पनि धेरै परिवर्तन भएर मान्छे आय आर्जनमा निकै विकसित भइसकेको छ र अहिले आलु खेती बढिराखेको छ, लसुन प्याजहरूमा वृद्धि भइराखेको छ र यहाँको व्यापारी केन्द्र भनेको चरीकोट हो र हामी यहाँको उत्पादनहरू लगाएर चरीकोटमा लगेर बिक्री गर्छौँ। बाँदर लड्ने भिरबाट पाइप राखेर सिँचाइको लागि पानी ल्याइएको छ। सिँचाइको व्यवस्था भएपछि चरीकोट बजारलाई अन्न, फलफुल र तरकारीले धान्न सक्ने भएको घट्टे खोला सिँचाइ जल उपभोक्ता समितिका अध्यक्ष केशवराज चौलागाई बताउनुहुन्छ। बाँदरै लड्ने मान्छेको त कुरै छैन, बाँदरै लड्ने भिर हो यो। यस्तो भिरबाट पाइप झुन्याएर पाइप गाडेर कति ठाउँमा गाड्न सकिने ठाउँमा गाडेर नसकिने ठाउँमा किला गाडेर पाइप अड्याएर यसरी सिँचाइ लगिरहेको अवस्था छ। सिङ्गो चरीकोट बजारलाई दुध, तरकारी, अरू खाद्यान्न चिजहरू, चामलहरू, यस्तो सागसब्जीहरू सबै धान्ने नै ठाउँ यो हो र यसले वास्तवमा जिल्लुका मान्छेहरूको जीवनस्तरमा धेरै परिवर्तन ल्याएको छ। सिँचाइको व्यवस्था हुनु अगाडि सुक्खा रहने जमिनमा अहिले हरियो सागपात, काउली, बन्दा, आलु, च्याउ लगायतको तरकारी खेती हुने गरेको छ, जसले गर्दा किसानहरूको आर्थिक अवस्थामा सुधार आएको छ। तरकारी खेतीबाट वार्षिक 6-7 लाख आम्दानी हुने गरेको कृषक बद्री कुमार श्रेष्ठ बताउनुहुन्छ। यो सिँचाइ भइसकेपछि अहिले यो ठाउँमा पहिला हरियो पर्यो भने देख्दैन थियो, सुक्खा हो। पहिला मकै कोदो मात्रै लगाउने थियो होइन। यो सिँचाइ भइसकेपछि बन्दा, काउली, अहिले केराउहरू यहाँ लगाउँछन्। सिँचाइले गर्दाखेरि मान्छेको जीवनस्तर माथि नै उठेको छ, किनभने यहाँ दैनिक रूपमा तरकारी चरीकोटमा लाने 30% जति तरकारी चरीकोट बजारमा लगेर बेच्छन्। मेरो चाहिँ हो भने आम्दानी यो 2 लाख, वार्षिक 2 लाख जति हुन्छ। यो बन्दा काउली मात्रै हो मेरो चाहिँ होइन। अब च्याउ छ, हाम्रो सीताके च्याउ पनि छ, परालको च्याउ छ, त्यसबाट चाहिँ अब 4-5 लाख रुपियाँ उठ्छ। अँधेरी खोला सिँचाइ आयोजना 1,37 लाखमा बनिरहेको छ, जसमा निर्माण व्यवसायी र उपभोक्ता समिति मार्फत निर्माण कार्य भइरहेको अँधेरी खोला सिँचाइ आयोजनाका अध्यक्ष हरिबहादुर बुढाथोकी बताउनुहुन्छ। यो योजना चाहिँ 1,37 लाख हाम्रो त्यहाँ देखिएको छ र ठेकदारबाट गर्नुपर्ने चाहिँ नि अहिलेलाई 80 लाख रुपियाँ दाम भ्याटसहित देखा परेको छ र उताले गर्नुपर्ने 28 लाख दाम जुन हाम्रो यो सरदामसहित हामीले देखेको छ। कुलो निर्माण भएपछि सिँचाइको लागि पानीको समस्या छैन। सिँचाइका लागि प्रशस्त पानी भएका कारण उत्पादनमा वृद्धि भएको छ। किसानहरूको आर्थिक अवस्थामा सुधार आएको बुढाथोकी सिँचाइ आयोजनाकी सहसचिव कमला बस्नेत बताउनुहुन्छ। हामीलाई चाहिँ गाह्रो थियो, 1000 जनासँग कल गरेर ल्याउनु पर्थ्यो भने अहिले चाहिँ एकदम सजिलो भएको छ। यो कुलो सञ्चालन भएपछि कोहीसँग झगडा गर्नु पनि परेन, उता र यता आधी गर्दा पनि भयो, कोहीसँग कल झगडा गर्नु परेन र कुलो लाउनलाई एकदम सजिलो भयो। ठुलो पानी आएको छ, धेरै राम्रो भएको छ पहिलाभन्दा। पहिला अब गाह्रो हुन्थ्यो, समयमा पानी लगाउनु पाइँदैन थियो भने अहिले अब जति बेर लगाउँदा पनि पाइन्छ, कोहीसँग सल्लाह गर्नु पनि परेको छैन। अहिले घ्याङ खोला सिँचाइ आयोजना निर्माण भएपछि 3 बाली खेती हुनुका साथै तरकारी र फलफुल खेती पनि हुने गरेको र सिंचित क्षेत्रका उपभोक्ताहरूको खाद्य सुरक्षा तथा जीवनस्तरमा उल्लेखनीय वृद्धि भएको घ्याङ खोला सिँचाइ आयोजनाका सचिव केशव प्रसाद नेउपाने बताउनुहुन्छ। लसुन, प्याज, आलु, धनिया इत्यादि तरकारीहरू खेती 3 बाली यस सिँचाइबाट लगान भएको छ। कमान्ड एरियामा 5 धुरीको मात्र खाना पुग्ने 12 महिना अवस्था थियो। अहिले 450 धुरीलाई खाना पुग्ने अवस्था यस सिँचाइले उपलब्ध गराइरहेको छ। प्रशस्त सिँचाइको व्यवस्था भएपछि गहुँ, जौ, फलफुल र तरकारी खेती पनि हुने गरेको कृषक रत्नबहादुर बुढाथोकी बताउनुहुन्छ। आयोजना हुनुभन्दा पहिला चाहिँ हाम्रो बाँसको टाँड छापेर लिएर गएको थियौँ र पानी यत्रो जाँदैन थियो। अहिले चाहिँ पानी यो 66
सालतिरबाट यो पछि आएपछि हामीले गाविस पैसा हालेर अलिअलि बनाउँदै जाँदा अलिअलि बढाउँदै गयौँ र यो कुलो सम्पन्न हुने भएपछि त अहिले चाहिँ अब अलि लागेकै छैन। पोहोर चलेकै थिएन, अस्ति असारबाट चलेको, यसपालि गहुँहरू बाली लाएको छौँ। दोलखा जिल्लामा फलफुल तरकारी खेती हुनुको साथै किवी खेती र अलैँची खेती पनि गर्न सकिने कृषक बताउनुहुन्छ। 2 वर्षदेखि सुरु भएको छ। पहिलो वर्ष मैले 50-60 हजार बराबरको उत्पादन बेचेँ। सिँचाइ विकास डिभिजन दोलखाले सिँचाइ योजनाको दिगो विकास र व्यवस्थापनको लागि सिँचाइ सहकारी अभियान सुरु गरेको छ। यस सम्बन्धमा नवज्योति अलैँची उत्पादन फर्मका सञ्चालक तथा यार्सा घट्टेखोला सिँचाइ योजनाको उपभोक्ता संस्थाका अध्यक्ष नवराज दाहाल बताउनुहुन्छ। गत माघ 5 देखि 10 सम्म जिल्ला सिँचाइ कार्यालय चरीकोटको संयोजकत्वमा सिँचाइ विभाग डिभिजन सहकारी र कृषि विकास कार्यालयको संयुक्तमा हामीले 5 देखि 10 गतेसम्म जम्मा 30 वटा उपभोक्ता समितिको उपस्थितिमा 60 जना परीक्षार्थीहरूलाई सिंचित कृषि सहकारी सम्बन्धी तालिम चरीकोटमा उपलब्ध जिल्ला सिंचाइ डिभिजन कार्यालयले उपलब्ध गराएको थियो। दोलखा जिल्ला जलस्रोत, कृषि योग्य उर्वर भूमि तथा कृषि बजारको अवसरको ठूलो सम्भावना बोकेको जिल्ला हो। कृषि क्षेत्रको विकासका लागि जिल्ला कृषि विकास कार्यालय, पहाडी बाली अनुसन्धान कार्यालय, शीतोष्ण फलफुल रुट स्टक विकास केन्द्र तथा विभिन्न गैर सरकारी संस्थाहरूले सघन रूपमा आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन् भने सिँचाइ विकास डिभिजन मार्फत यस जिल्लामा दर्जनौं सिँचाइ योजनाहरूको निर्माण कार्य अघि बढिरहेका छन्, जो सम्पन्न भए पश्चात झण्डै 3000 हेक्टर अर्थात् 60,000 रोपनी क्षेत्रफल सुक्खा जमिनमा सिँचाइ सुविधा पुग्नेछ। सिँचाइ विकास डिभिजन दोलखाले सुरु गरेको निर्माण गुणस्तरको अभियान, आधुनिक सूचना प्रविधिको प्रयोग, सिँचाइ प्रणालीहरूको दिगोपनको लागि सिँचाइ सहकारीकरणको अवधारणा, जलवायु परिवर्तनको असर तथा भौगोलिक एवं भूकम्पका जोखिमहरूको न्यूनीकरण गर्न पाइपको प्रयोग, पानीको बहुउद्देश्यीय उपयोगको लागि पोखरीको निर्माण जस्ता प्रयासहरू सराहनीय छन्। सिँचाइ सेवाको उपलब्धताबाट हालसम्म विकासको प्रतिफलबाट वञ्चित र आर्थिक सामाजिक रूपमा उपेक्षित एवं पिछडिएका कृषक समुदायको आर्थिक अवस्थामा सुधार आएको छ। सिंचित कृषि प्रणालीको विकासबाट गरिबी निवारणको राष्ट्रिय अभियानमा ठूलो योगदान पुगेको छ। कृषि वस्तुमा आधारित घरेलुको विकास भई रोजगारीका अवसरहरू सृजना भएका छन्, जसले गर्दा कामको खोजीमा विदेशतिर पलायन हुने युवा शक्ति स्वदेशमा नै उपयोग भई देश विकासमा टेवा पुगेको छ। भू उपयोगका आधारमा भूमिको वर्गीकरण, भूमि तथा कृषि प्रशासन संरचनाको सुधार, खाद्यमा आत्मनिर्भरता, किसानको पहिचान र वर्गीकरण गर्ने सोच बिना नेपाली कृषिको रूपान्तरण हुन सक्दैन। खेतीको अन्तिम अभिप्राय अन्न बाली उब्जाउनु मात्र होइन, मानव जीवनको पूर्णता प्राप्ति हो। यस कुरालाई विश्लेषण, मनन र आत्मसात गर्नु जरुरी छ।